जहिले त्यो कुबुद्धि सप्रिन्छ तहिले अब त्यसमा तपाईँहरूको पहल चाहिँ के हुन्छ? सद्बुद्धि आओस् भन्ने चाहिँ सत्तापक्षको सद्बुद्धि ठिकै सत्तापक्षले चाहिँ धेरै टुनामुना लगाइरहेछ, टुनामुना काम भइरहेछ, त्यही त गर्नै नहुँदैन। त्यो त्यो कहाँबाट त्यो कुबुद्धि आएको छ? त्यो त्यस्तो काम नगर्नु राम्रो। त्यसले झन् आफ्नो प्रतिष्ठा खस्काएको छ, लोकतान्त्रिक प्रतिबद्धता प्रति प्रश्न गरेको छ र जनताको विश्वासप्रति घात गर्ने काम गरेको छ र यसको मूल्य उहाँले आउने चुनावमा दिनुपर्छ। अगाडि बढिसक्यो, जुन चिज अगाडि बढ्यो अगाडि बढ्यो। कागती र खरानीको प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। अनि यो दुखद भयो क्या, यसरी संसद चाहिँ जनताको सर्वोच्च प्रतिनिधि सभा छ महिनादेखि यसरी बन्द बस्नु उपयुक्त होइन। मैले अस्ति संसदमा बोल्दा नि राखेँ, सत्तापक्ष प्रतिपक्ष हामी सबै जिम्मेवार बनेर यसको निकास खोजौँ। संसारको सबै कुराको त निकास निस्कन्छ होइन, युद्धको बिचमा त मान्छेले वार्ता गरेर समाधान गर्छन् भने हामी त युद्धमा त छैनौँ। त्यसैले यो गैर जिम्मेवार बन्नुभयो र यसरी मलाई बडो हिंसा र लज्जाबोध हुन्छ। जनताको प्रतिनिधि हामी आउँछौँ, हस्ताक्षर गर्छौँ, भत्ता बुझ्छौँ, हिँड्छौँ, काम केही गर्दैनौँ भने बिना कामको ज्याला लिनु त राम्रो त होइन यो त। त्यसैले यो चाहिँ बडो बेठिक भइरहेको छ, यसको छिटो निकास निस्कनुपर्छ भन्ने आवाज त मैले उठाइरहेको छु। तर अब हाम्रो सानो आवाज त्यति प्रभावकारी भएको छैन। तपाईँहरूको मिडिया जगतले पनि यो कुरा भनिराख्नु होला, यो शोभनीय भयो, जनताप्रति अपमान हो होइन। हामीले त भन्ने हो, सुझाव दिने हो, अब भित्र रूपमा भन्ने खासै मैले आफ्नो ढङ्गले र पूर्व प्रधानमन्त्रीको नाताले सत्तापक्ष प्रतिपक्ष सबै साथीहरूलाई समाधान खोज्नुहोस् न, बस्नुहोस्, केही उपाय निस्कन्छ निकाल्नुहोस् त मैले भन्ने खासै आफ्नो ठाउँबाट। तर त्यो त्यति प्रभावकारी भएको छैन। वास्तवमा संसद सरकारको बिजनेसबाट चल्छ, संसदले सरकारको काम गर्छ, सरकारले दिएका बिजनेसहरूमा आधारित भएर संसदले काम गर्छ। संसदीय प्रणाली भनेकै त्यही हो। त्यसैले संसद एक मिनट चलेन भने अथवा संसद अवरुद्ध रह्यो भने त्यो सरकारको लागि भयङ्कर ठुलो चिन्ताको विषय, सत्ता पक्षको लागि चिन्ताको विषय। तर तपाईँहरूले देखिराख्नु भएको छ, प्रमुख प्रतिपक्ष वेलमा गएको विषय सत्तापक्षको लागि गम्भीर विषय नै बनेको छैन। उहाँहरूले त आनन्द मानिराख्नु भएको छ। कारण तपाईँले सोध्नुभयो, कारण केही हो, यो सत्तापक्ष यो विषयलाई लिएर गम्भीर छैन। हामी बारम्बार भनिरहेका छौँ सत्तापक्ष र सभापक्ष हामीले उठाएका विषयहरूतर्फ गम्भीर हुनु पर्यो। त्यो गम्भीरता अहिलेसम्म देखिएको छैन, विवादै छैन। मैले पटक पटक भनेको छु र अहिले पनि दोहोऱ्याउँछु, यो संसदमा जुन हामी अवरोध यो हाम्रो रहर होइन, बाध्यताको पनि कारण। हामी पटक पटक भनेका छौँ, हामीले जो माथि विश्वास गरेका छौँ, हाम्रो संसदको नेता, हाम्रा सम्पूर्ण दलहरू जो संसदमा उपस्थित छन्, उनीहरूको नेता भनेको सभामुख, उहाँ रेफ्री हो। तर मैले कथा गर्दै फुटबल सञ्चालन गर्न, फुटबल सञ्चालन गर्न भूमिका खेल्ने रेफ्री हाम्रै पोस्टभित्र फुटबल हानिदिएको थियो अनि यो अप्ठ्यारो उत्पन्न भयो, हामीले त्यसलाई समाधान गरौँ भनेर यो बाध्यताले सिर्जना गरेको अवस्था स्थिति वास्तवमा संसदमा अप्ठ्यारो अवस्था उत्पन्न भएको छ। त्यसैले संसदका कुराहरू बाहिर हामीले पत्रकार सम्मेलन गरेर आफ्नो कुरा भन्नु परेको छ। यो स्थिति ठिक होइन, हामीलाई पनि ठिक लागेको छैन। हामी भन्न चाहन्छौँ, म यहाँ दोहोऱ्याउन चाहन्छु, सरकारको सभामुख यसतर्फ गम्भीर खानाका छन् हुनुपर्छ। यसमा अलिकति म तपाईँलाई म सच्याउँछु, तपाईँको प्रश्नलाई सच्याउँछु। महाभियोग हाल्ने साथीहरूलाई साह्रै चिन्ता
लागेको भएर यो हालेको तपाईँको बुझाइ भएछ त्यो होइन, उहाँहरूलाई फिटिकै चिन्ता छैन, त्यसैले यसबारेमा कसैसँग उहाँहरूले कुरै गर्नुभएको छैन। महाभियोग पास हुनु दुई तिहाई बहुमत चाहिन्छ, तर उहाँहरू सुटुक्कै हामीले थाहा पाउँछन् कि जस्तो गरेर छापामार शैलीमा महाभियोग दर्ता गर्नुहुन्छ। र अहिलेसम्म उहाँहरूले तपाईँहरूलाई कतिको विश्वास लाग्छ, अहिलेसम्म उहाँहरूले छुसुक्क पनि हामीसँग कुराकानी गर्नुभएको छ, र उहाँहरूलाई यो सुरुमै हामीले भनेका छौँ त्यही दिनमै, यो महाभियोग पास गर्नलाई होइन खालि दर्ता गर्नको लागि उहाँहरूले ल्याएको, अहिलेसम्म यस सम्बन्धी अलिकति पनि प्रक्रिया उहाँहरूले अगाडि बढाउनु भएको छ। त्यस कारणले तपाईँहरू ढुक्क हुनुहोस्, उहाँहरूले महाभियोग पास गर्नले ल्याएको होइन, प्रधान न्यायाधीश विरुद्धमा दर्ता गर्नसम्म महाभियोग ल्याएको हो, दर्ता भयो उहाँ निलम्बित हुनुभयो, सत्ता पक्षको जस जसले महाभियोग ल्याउनुभयो उहाँहरूको लागि सायद मकसद पुरा हो। त्यसैले हेर्नुहोस् प्रमुख प्रतिपक्षसँग अहिलेसम्म एक शब्द पनि उहाँहरूले कुरा गर्नुभएको छ। अब यो त हाम्रो लागि दुःख मात्रै होइन चिन्ताको पनि कुरा हो, तपाईँले यो प्रश्न सोधेको छ, किनभने तपाईँले भन्नुभयो आधिकारिक तपाईँको कुरा आएन नि भन्नु। त्यही दिन जुन दिन कमल बहिनी रावलले सदनमा यो कुरा उठाउनु भनेर बोल्नुभयो, त्यही दिन सदनको समापन पश्चात हाम्रा प्रमुख सचेतक विशाल भट्टराई लगायत चार पाँचजना साथीहरूले सभामुखीलाई भेटेर हाम्रो प्रमुख प्रतिपक्ष हाम्रो पार्टी वेलमा प्रवेश गरिरहेको बेलामा, प्रमुख प्रतिपक्ष वेलमा प्रवेश गरेको छ भन्ने कुरा सभामुखीलाई जानकारी छ, सभामुखीले पटक पटक रुलिङ गर्नुभएको छ र प्रमुख प्रतिपक्षलाई वेलबाट फर्किएर सिटमा बस्न र सभा सञ्चालनको लागि आफूलाई सहयोग गर्न उहाँले आग्रह गर्नुभएको छ, अर्थात् डे वनदेखि सभामुखीलाई यो कुरा थाहा छ। तर थाहा हुँदा हुँदै हामीसँग केही सल्लाह नभइकन अचानक उहाँले हाम्रो दलका कमरेडलाई बोल्न भनेर किन नाम दिनुभयो, किन तपाईँले उहाँलाई बोल्न समय दिनु, हामी त वेलमा छौँ तपाईँलाई सूचना गरेर भनेर भनेका छौँ। यो पक्कै पनि आधिकारिक धारणा हाम्रो पहिल्यै आइसकेको हो, तपाईँहरूलाई फेरि पनि सम्झना दिन चाहन्छु। अब योदेखि बाहेक पनि अरू केही गर्नुपर्छ भन्ने यहाँहरूको भनाइ हो भने तपाईँहरूको भनाइ म पार्टीमा पुर्याउँछु।